नमस्कार अनि स्वागत छ तपाईहरुलाई नेपाली इश्यूमा। हामी आज जिल्ला विशेष अन्तर्गत इलाम जिल्लाको बारेमा चर्चा गर्नेछौ। पूर्वी नेपालको पहाडी जिल्ला इलाम हिमालको काखमा अवस्थित रहेको छ। जसरी दार्जिलिङलाई भारतमा हिमालकी पहाडकी रानी भनिन्छ, त्यसैगरी नेपालमा पनि इलामलाई पहाडकी रानी भनिन्छ। यहाँको प्राकृतिक, सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक महत्त्वले गर्दा पनि इलाम नेपालको घुम्नै पर्ने जिल्ला अन्तर्गत पर्दछ। यहाँको रमणीय स्थल, पर्यटकीय स्थल साथसाथै हिमशृङ्खलाको मनोरम दृश्य अवलोकन गर्न सकिने विभिन्न पहाडहरू, जसले गर्दा इलामको सौन्दर्यतालाई अझ बढाएको छ। इलामको सिमानाको बारेमा जाँदाखेरि पूर्वमा दार्जिलिङ रहेको छ, पश्चिममा पाँच थर, उत्तरमा पाँच थर र दक्षिणमा मोरङ र झापा रहेको छ। इलाम जिल्लाको ऐतिहासिक नाम पनि रहेको छ, यसको महत्त्व पनि रहेको छ। इलाम जिल्लाको नाम इल भन्नाले घुमेको अथवा ट्विस्टेड गरेको, लाम भन्नाले रोड, बाटो, अर्थात् घुमेको सडक अथवा घुमेको बाटो भएको कारणले इलाम भनिएको हो। यो चाहिँ लिम्बुवान राज्य अन्तर्गत पर्दथ्यो त्यो बेलामा। 1774 एडीमा जब गोर्खा र लिम्बुवान बिच सम्झौता भयो, त्यसपछि सन् 1813 त्यहाँका हाङ्सु फुवाले, लिङ्दम वंशका हाङ्सु फुवाले राज्य गरे। त्यसपछि 1813 चाहिँ यो नेपाल राज्य अन्तर्गत पर्न गयो। त्यो बेलामा यो नेपाल राज्य अन्तर्गत पर्नुको कारण भनेको गोर्खा र सिक्किम बिचको युद्धले पनि हो। लिम्बुवानले चाहिँ घोडा टेक्न बाध्य भएको। अब हामी जाउँ इलाम जिल्लाको प्रशासनिक विभाजनतर्फबाट। इलाम जिल्लामा छवटा स्थानीय तह रहेका छन्, चार नगरपालिका रहेका छन्, इलाम नगरपालिका, देउमय नगरपालिका, माई नगरपालिका र सूर्योदय नगरपालिका, त्यसै गरी छ गाउँपालिका रहेका छन्। इलाम जिल्लाको क्षेत्रफल 1703 स्क्वायर किलोमिटर रहेको छ। नेपालको सबै जिल्लाहरूको आधारमा हेर्ने हो भनेदेखि इलाम जिल्लाको क्षेत्रफल 35 ठुलो जिल्ला अन्तर्गत पर्दछ, अर्थात् इलाम नेपालको 35 ठुलो जिल्ला हो क्षेत्रफलको आधारमा। त्यसै गरी यहाँको जनसङ्ख्या 290,254 रहेका छन्। यो चाहिँ नेपालको पुरै जनसङ्ख्यालाई हेर्दाखेरि 33 ठुलो जिल्ला हो जनसङ्ख्याको आधारमा। यो 2068 जनगणना अनुसार हो। इलाम जिल्लाको सदरमुकाम इलाम बजार हो, जुन 600 किलोमिटर काठमाडौँबाट पूर्वमा रहेको छ। इलाम जिल्लामा जनघनत्व भनेको 170 जना प्रति स्क्वायर किलोमिटर रहेका छन्। यहाँ बोलिने विशेष भाषाहरू नेपाली, लिम्बु, बान्तावा, राई, तमाङ, मगर, गुरुङ, नेवारी, शेर्पा र तामलिङ हो। विशेष गरी 42.8% नेपाली बोल्दछन्, 14.3% लिम्बु बोल्दछन्, 8.3% बान्तावा र राई बोल्दछन्, 6% तामाङ बोल्दछन् र बाँकी मगर, गुरुङ, नेवारी, शेर्पा र चामलिङ बोल्छन्। यहाँ रहेका विभिन्न पोखरीहरूमध्ये माई पोखरी, गोरे पोखरी, अशोक पोखरी, सुके पोखरी, अन्तु पोखरी र उत्तरे पोखरी नेपालभर प्रख्यात रहेका छन्। इलाम जिल्लाको भौगोलिक बनावट 140 मिटरदेखि सुरु भएर 3636 मिटरसम्मको उचाइसम्ममा अवस्थित रहेको छ। त्यसै गरी पर्यटकीय स्थलको रूपमा जाँदाखेरि इलाममा विभिन्न पर्यटक स्थलहरू रहेका छन्। कन्यामको चिया बजार भयो, सन्दकपुर भयो, माई पोखरीको माई पोखरी लेक भयो। 2018-2019 आइपुग्दाखेरि यहाँ एक वर्षमा 134,077 जनाले भ्रमण गरेका थिए, जुन 2018-17-18 भन्दा 40,000 बढी लियो, अर्थात् हरेक वर्ष इलाम भ्रमण गर्नेको सङ्ख्या बढ्दै रहेको छ। इलाममा रहेका विभिन्न पर्यटक स्थलको बारे हामी चर्चा गर्ने छौँ। त्यसै गरी यहाँ माने भन्ज्याङ रहेको छ, जुन चाहिँ पशुपति नगरमा पूर्वमा अवस्थित रहेको छ, जहाँबाट चाहिँ दार्जिलिङ छुट्याइन्छ, दार्जिलिङ जान सकिन्छ। त्यसै गरी इलामलाई चार खोल पनि भनिन्छ, अर्थात् चारवटा खोलाले बनाएको, क्षेत्रफलले बनाएको भएर यसलाई चार खोल भनेको हो। जगमाई, पुवामाई, माई र देउमाई यी चार खोलाहरू हुन्। इलाममा रहेको अर्को प्रख्यात डाँडा भनेको अन्तु डाँडा हो, जसलाई श्री अन्तु डाँडा पनि भनिन्छ, जहाँबाट मनोरम सूर्य दृश्यको अवलोकन गर्न सकिन्छ। इलाममा रहेको धार्मिक स्थलको रूपमा नागेश्वरी टेम्पल र गुफा बादल रहेका छन्। त्यसै गरी अर्को प्रख्यात भनेको पाथिभरा मन्दिर हो, जुन चाहिँ ताप्लेजुङमा रहेको बहिनी पाथिभरा पनि भनिन्छ, ताप्लेजुङमा रहेको दिदी पाथिभरा भइन् र इलाममा रहेको चाहिँ बहिनी पाथिभरा भइन्। यो ताप्लेजुङवाला पाथिभरा चाहिँ होइन है। त्यसै गरी यसलाई मिनी पाथिभरा पनि भनिन्छ अथवा सानो पाथिभरा पनि भनिन्छ। यहाँ रहेको पर्यटक स्थलकै बारेमा कुरा गर्दाखेरि माई पोखरी रहेको छ, जुन चाहिँ 2121 मिटरमा अवस्थित रहेको छ। माई पोखरी ताल, जुन चाहिँ घना जङ्गलले घेरेको छ, घना जङ्गलले घेरेको छ र त्यो 9 कुना रहेको छ माई पोखरीको। हरेक कुनाले चाहिँ हरेक भगवान्को फरक फरक आस्था, भगवान्प्रतिको एउटा आस्था प्रतिनिधित्व गर्दछ, प्रतिनिधित्व। त्यसै गरी यो माई पोखरी भनेको चाहिँ हिन्दू र बुद्धिस्ट दुवैहरूको लागि
धार्मिक स्थल पनि हो। कन्यामको चिया बगानको बारेमा सबैले सुनेकै छन्। नेपालमा प्राय उत्पादन हुने धेरै जसो अधिकांश चिया इलाममै उत्पादन हुन्छ। कन्याममा रहेको चिया बगान, त्यो सँगसँगै रहेको घोडा चढ्ने विभिन्न हाइकिङको लागि ठाउँहरू, यी सबैले गर्दाखेरि पनि कन्यामको एउटा पर्यटकीय स्थलले पर्यटकीय हिसाबले पनि यो महत्त्वपूर्ण स्थान रहेको छ। चिन्तापु रहेको छ एउटा डाँडो जुन चाहिँ 3400 मिटरको उचाइमा रहेको छ, जहाँ हिउँ पनि पर्दछ। त्यहाँ 11 किसिमका लालीगुराँसहरू पाइन्छन्। त्यसै गरी यार्सा गुम्बा, रातो पाण्डा अर्थात् रेड हाब्रे पनि त्यहाँ पाइन्छन्। त्यसै गरी सन्दकपुर जुन चाहिँ नेपाल र भारतको सिमानामा पर्दछ, इलामको 3636 मिटर उचाइमा रहेको छ, जहाँबाट चाहिँ मनोरम दृश्य हिमशृङ्खलाका मनोरम दृश्यहरू देख्न सकिन्छ। पूर्वमा भुटानदेखि कञ्चनजङ्घा हुँदै यता सगरमाथासम्मको दृश्य अवलोकन गर्न सकिन्छ। श्री अन्तु डाँडा चाहिँ कञ्चनजङ्घाको काखमा रहेको छ। यो अन्तु डाँडाबाट एकदम मनमोहक सूर्य दृश्य हेर्न सकिन्छ। 2328 मिटरको उचाइमा अवस्थित रहेको छ। त्यसै गरी यो माई पोखरी अर्थात् माई पोखरीको छेउछाउ र इलामका विभिन्न ठाउँमा दुर्लभ ऐतिहासिक जीव जनावरहरू पनि पाउँछन्। पर्कुपाइन अर्थात् दुम्सी, गोल्ड फिस अर्थात् सुनहरी, लियोपार्ड काट, व्हाइट राउन्ड भल्चर अर्थात् डङ्गर गिद्ध, यी सबै इलाम जिल्लामा पाइने दुर्लभ जीवजन्तुहरू हुन्। डङ्गर गिद्ध नेपालमै पाइने 9 प्रकारमध्येको सबैभन्दा सानो प्रकारको गिद्ध हो। इलाम जिल्लामा उत्पादन हुने नगदी बाली अन्तर्गत आलु, अलैँची, अदुवा, अकबरे खुर्सानी, अम्रिसो पर्दछन्। इलाम जिल्लालाई 5 अको जिल्ला पनि भनिन्छ, अर्थात् आलु, अलैँची, अदुवा, अकबरे र अम्रिसो, यी सबैले गर्दाखेरि इलाम जिल्लालाई 5 अको जिल्ला पनि भनेको हो। त्यसै गरी चियाकै कुरा गर्दाखेरि इलाममा चिया सन् 1863मा चिनिया सरकारले जङ्गबहादुर राणालाई चियाको बिरुवा उपहार दिएका थिए। त्यसपछि उनीहरूले इलाममा ल्याएर रोपे। सन् 1868सम्ममा इलाममा चिया उद्योग खोलियो। त्यसपछि यहाँबाट चिया उत्पादन थालिएको हो। सन् 2018को अन्तिमसम्म आइपुग्दाखेरि 3.2 अर्ब रुपियाँको चाहिँ चिया नेपालबाट निर्यात भएको छ। चियाले नेपालको झन्डै कृषिले नेपालको 30.13% जिडिपी कभर गर्छ। तीमध्ये पनि चियाले 0.0105% चाहिँ नेपालको ग्रस डोमेस्टिक प्रोडक्टको त्यो चाहिँ कभर गर्दछ। जुन एउटा अर्थोडक्स चिया हुन्छ त्यो चाहिँ 96% चाहिँ अमेरिका, जापान, जर्मनी र विभिन्न युरोपियन युनियनका देशहरूमा निर्यात गरिन्छ। 4% चाहिँ देशमै रहेका धनी परिवारहरूले त्यसलाई उपयोग गर्दछन्। झन्डै 3 मिलियन अर्थात् 30 लाख जनसङ्ख्या चाहिँ चिया उद्योगमा मजदुरी गर्दछन्, चिया उद्योगसँग चाहिँ आबद्ध छन्। यसरी हामीले इलाम जिल्लाको बारेमा सकभर सबै कुराको जानकारी राख्ने कोसिस गऱ्यौँ। तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथसाथै नयाँ नयाँ जानकारीका लागि नेपाली इस्युलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।